समीरको 100 रुपैयाँको फ्रुटी चाहिँ यही हो।
जात्रा चाहिँ साच्चै मौसम ला जस्तै हाम्रो फेरि मौसम ला जस्तै त्यो भन्दा नि दामी लाग्दो रहेछ यार है मान थाल्दैन ओ यार जिरपुरी बन्दिर चार भैयाहरूले यार खेल्नु चाहिँ रमाइलो सबै गेमहरू मात्रै हुँदो रहेछ कि अनि त्यसपछि अब हेरौँ हामी माग्ने बुढो जस्तो भएर हौ च्याङ्लिङ शिवरात्रि होइन धार्मिक तथा सांस्कृतिक मेला रहेछ मेलै रहेछ नि त म त थाहा छैन मेला भनेर त होइन जात्रा भनेर चाहिँ हो जात्रा मेला एउटै हुनु त हुन्छ अनि मन्दिर चाहिँ हेरेछ हाम्रो नयाँ क्यामराम्यान यो ठाउँको चाहिँ समीर राणा पनि नयाँ क्यामराम्यान है एकदम दामी फोटो खिचिदिन्छ भाइहरू सब फोटोको लागि लाइनमा बसिरह है सो अहिले चाहिँ हामी के अरे जात्राबाट चाहिँ अब झापरतर्फ हिँड्दैछौँ मान्छेहरू चाहिँ आउने क्रममा छ खास गरी रमाइलो चाहिँ आउने चाहिँ बेलुका रहेछ हामीले चाहिँ गल्ती गरेँ कि बिहानै चाँडो चाहिँ दिउँसै आइपुग्यो बाटोमा रमाइलो हुने चाहिँ अहिले बेलुका चार बजेपछि हो किनकि त्यसपछि चार बजेपछि कुकुरहरू पड्काउने कार्यक्रम हुन्छ नि त अन्त त्यो चाहिँ बल्ल रमाइलो हुन्छ अहिले चाहिँ हामी अलिक छिटो आइपुग्यो सालीहरू सालीहरू मेरो साथीको मुख रहेछ के भन्नु अब त्यही भन्नु अब यहाँबाट पनि बाटो छ क्या उनीहरूको पनि बाटो छ कहाँबाट निस्किँदैन राम्रो बाटो चल्यौँ ए के छ केटाकेटी हौ चल्यौँ चल्दिउँ चल्दिउँ सेते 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 भेटे आउँछ यहाँबाट चाहिँ चेन्नईबाट झ्याकोटतर्फ हिँडेको हामी पछाडिबाट हिँडेको हिँडाइने भइसक्यो अब छुन आइपुग्ला कि भन्ने आश हो तर हिँडेको हिँडेछौँ स्कुलमा पनि प्रोग्राम छ भनेर अनि सुनेहरू मुख्यतिको फोन गरेको थिएँ अघि मुख्यतिले मेरो रिप्लाई दिएन ठिकै छ अब सबैहरू मेरो प्लान चाहिँ के भने हामीलाई पुरा उठिँदै सुरेर लाने भनेर चाहिँ होइन हो कि आज म पैसा ए हामी कति वर्ष अगाडि रे पाँच वर्ष अगाडिको कुरो यहीँबाट आएको थियौँ ओ माई गड यहाँ त बगेर भाले त्यहाँ बगेर ओ माई गड सात दिने के अरे वार्षिक उत्सव हुँदैन यहाँबाट फेरि मौसम भन्नु खतरा सात दिने हुन्छ होइन आएपछि त मलाई के वाला भाइब आउँछ भने होइन चितवन आएको वाला भाइब चाहिँ खतरा हुन्छ सो अहिले हामी चाहिँ अकला स्कुल आइपुगिसकेको छौँ अकलामा देवी विद्यालय अहिलेको चाहिँ पहिला चाहिँ है हामी बालजुतीबाट आउँदाखेरि चाहिँ 2074 सालमा चाहिँ यो जुन भलिबल खेलेको ठाउँभन्दा यता माथिपट्टि चाहिँ यो बिल्डिङहरू चाहिँ 72 सालको भुइँचालोले भत्काएको बेलामा चाहिँ हाम्रो चाहिँ के भएको थियो भने त्यहाँनिर चाहिँ स्टेज बनाएर स्टेज भन्नाले यस्तै ग्राउन्डमै चाहिँ हामी यस्तै कार्पेटमा यसरी लगाएर हामीले चाहिँ डान्स गरेको त्यो चाहिँ हामीलाई यो ठाउँको चाहिँ त्यो दृश्यहरू चाहिँ अहिलेसम्म याद छ कि अघि जुन बाटो आउँदा चाहिँ तपाईँहरू देखाउनु पाएन त्यसको लागि सरी त्यो बाटोमा पनि अघि मैले पहिला देखेको ठाउँहरू अनि अहिले देख्दाखेरि चाहिँ पुरानो यादहरू चाहिँ फ्रेस भएर आयो कि यस्तो खुसी लाग्यो त्यो एउटै ठाउँ आफ्टर कति 5 इयर 6 इयर पछि आउनु पाउँदा चाहिँ एकदम खुसी लाग्यो कला स्कुल अहिले चाहिँ दामी रहेछ स्टुडेन्टहरू पनि धेरै नै रहेछ है बिल्डिङहरू पनि राम्रो रहेछ धेरै नै रहेछ बिल्डिङहरू पनि यहाँ अब हेरौँ अकला स्कुल सो कम टु भिजिट हाम्रो समीर राणा मगर यहाँ हुनुहुन्छ समीर राणा मगरलाई के कस्तो लाग्यो नि कस्तो लाग्यो समीर राणा मगर एकदम राम्रो लाग्यो हो सो अहिले चाहिँ हामी अब धुवाकोटबाट स्कुल हुँदै रात माटो हुँदै चाहिँ अकला मन्दिर आइपुग्नु लागेको छ यो डाँडा मुनि चाहिँ अकला मन्दिर अहिले चाहिँ अपलोड ओह्रालो झर्दैछौँ समीर राणाले क्यामेरा समातेन सो उनीहरू एउटा हातको क्यामेरा सकाउँदैछ कि
बाटो पनि ठिकै छ, त्यति साह्रो नराम्रो छैन। अब यहाँबाट पलाचा डिङ्गो डिङ्गै रहेछ, यो समीरलाई बाइक चलाउनु दियो भने समीरलाई बाइक चलाउनु आउँदैन, बाइक चलाउँछु भनेर चाहिँ समीरलाई समा चलाउनु पर्छ। हो हामीको त झन् टापु जस्तो रहेछ नि त, हो माइ गड, बताइदिनु अलिक त्यहाँ। सो भर्खर कला मन्दिर पुगेर आयौँ, तल चाहिँ केही पनि होइन त, पुजारी भए पनि हुनुहुँदो रहेछ होइन, अनि त्यही भएर अहिले चाहिँ हामी त्यहाँबाट निस्केर हिँडिसकेको छौँ त्यो मुनि ओह्रालोमा चाहिँ। यो चाहिँ ड्याम पारिपट्टिको चाहिँ पारियो कला, क्या दामी बनाएको छ अहिले पोजिबल हेरेर। हो पहिलाभन्दा अहिले दामी भएको छ, पहिला जस्तो ढिलो छ अहिले त, गेट अहिले ओडा चाहिँ चलाउन सकेछन्। हामी गोप्समा गएर अहिले भेटौँला, गोप्स भन्नाले चाहिँ गोपलिङ है, गोपलिङ गाई।